The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम साताको छ दिन यसै समयमा आधा घण्टासम्म प्रसारण हुने गर्दछ। कार्यक्रममा आज हामी दुई तिहाईको सरकारसँग रहेको जनताको अपेक्षा, त्यसको सम्बन्धमा सरकारले गरेका पहल तथा समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्सेसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-55-41-905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। जनतामा ठूलो आश्वासन बाँडेर जनताको मत आफ्नो पक्षमा पार्ने अनि त्यही मतले आफू बलियो बन्दै सत्तामा पुगेपछि पछाडि फर्केर नहेर्ने पुरानो रोग गणतान्त्रिक नेपालमा पछि बनेको दुई तिहाईको शक्तिशाली सरकारमा पनि देखिएको छ। तीव्र असन्तुष्टिसँगै सरकारप्रतिको आक्रोश पछिल्लो समय निकै बढेको छ। समृद्ध नेपालको नारा एकातिर घम्किरहँदा जनताको जीवनस्तरले कुनै परिवर्तनको आभास पाउन सकेको छैन। बरु तिनै सत्तामा रहेका दल तथा नेताहरूले त्यसको अनुभूतिमा रमाइरहेको भेटिएको छ। यही अवस्थाले मुलुकको आगामी अवस्था कस्तो रहला अनि दलहरू बीच देखिएको अकर्मणीयता र यसले नेपाली राजनैतिक आन्दोलनमा पार्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेसँग आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि अध्यक्ष बिजुक्से यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। जन अपेक्षा र सरकारको कार्यशैलीको विश्लेषण तपाईँ कसरी गर्नुहुन्छ? अब भूमिकामा तपाईँले बताइहाल्नुभयो, अब द्वितीय बहुमत प्राप्त सरकारप्रति जनताले धेरै आशा गर्न स्वाभाविकै हो, तर त्यो अनुसार काम भइरहेको जनताले पाएका छैनन्, हामी पनि पाउँदैनन्। त्यसकारण त्यस पार्टीका दुई दुईजना अध्यक्षले यसको जिम्मेवारी लिनुपर्छ। यो जनताको अपेक्षा बढी भएर हो अथवा सरकार नै निरीह बनेर यो अवस्था सृजना भएको हो? होइन, यो त जनताले जे आश्वासन दिएका हुन् त्यो अनुसार जनताले आशा गर्नु त स्वाभाविकै हो। जस्तो कि हिजो अस्ति मात्रै अब विदेशमा जाने हाम्रा युवाहरू शोषणबाट मुक्त हुनेछन्, समान ज्याला पाउनेछन् आदि आदि एउटा सम्झौता पनि गरिसकेका छन्। तर आजैको अखबारमा बच्चा च्याप्दै दौडादौड कामको खोजीमा दैनिक 800 नेपाली भारततिर भनिएका छन्। साथसाथै अर्को समाचार छ, धान काट्न भारतीय खेताला। यो दुर्गति कसरी हुन्छ? सरकारले किन यो विषयमा केही सोच्दैन? र यो विदेशमा यसरी मान्छे पलायन हुनुको कारण, यहाँ सबै विदेश जानुको कारण त सरकारै हो नि। पहिलेको नेपाली कङ्ग्रेसको सरकार डाक्टर महतको जुन बजेट भाषण हो त्यो बजेट भाषणमा हरेक निर्वाचन क्षेत्रबाट 200-300 युवाहरूलाई हामी विदेशमा पठाउँछौँ भन्नुभयो, उहाँको भाषणमा त्यही थियो। त्यही अनुसार यो अहिले हामी भोग्दैछौँ। त्यस कारण नेताहरूले पछि के होला, 20 वर्षपछि के होला, 30 वर्षपछि के होला भन्ने कुरो नबुझेर जुन काम गर्छ त्यसको परिणाम हामी भोग्दैछौँ। योभन्दा अगाडिका सरकार अथवा योभन्दा अगाडि जुन किसिमका गल्तीहरू भएका थिए सरकारमा रहँदा दलहरूबाट, त्यसलाई करेक्सन गर्न पनि वर्तमान सरकार असफल भएको भनेर तपाईँको सङ्केत हो? त्यही हो। अब हिजो त गल्ती त राणाहरूले गरेका छन्, पञ्चायतले गरेका छन्, काङ्ग्रेसले गरेका छन्। ती सबै गल्तीहरूलाई सच्याउने र त्यसको ठाउँमा राम्रो काम गर्ने भनेर चुनाव भएको हो, जनताले त्यस आधारमै भोट दिएको हो। भने त्यो गर्न सक्दैन भने असफलता भयो भन्ने त भन्नु पऱ्यो। अब त्यसमा के उपाय होला भनेर जनतासँग छलफल गर्नु पऱ्यो। जसले मत त्यता घर घरमा जाने चलन छ, माग्ने चलन छ, त्यसरी नै समस्या समाधानको निम्ति घर घरमा जानुपर्ने, जिल्ला जिल्लामा जानुपर्ने, छलफल गर्नु पर्ने काम ती सरकारमा बसेका पार्टीहरूकै हो। केमा कहाँनिर चाहिँ यो सरकार चुकेको पाउनुहुन्छ तपाईँ? अब एक त चुनाव जित्नको निम्ति जस्तो सुकै मान्छेलाई पनि पैसा लिएर, पैसा दिएर घर खेत बेचाएर अथवा बाहिरबाट पैसा लिएर पनि दिए र उम्मेदवारहरू पनि भद्रगोलसित उठाए, गुन्डा सुन्डा अब ठेकदार ठेकदार जे जति छ खराबीहरू समाजका सबैलाई उठाइदिएपछि उनीहरूबाट हुन्छ के?
जस्तो मान्छे छ त्यही काम गर्ने भयो, उसले ठगिआएको हो जनतालाई, घर जग्गा का दलालहरू यिनीहरू सबै जनताबाट ठग्नेहरू तिनीहरू सबै विभिन्न पदमा राखिदिएपछि निर्वाचनमा दिएपछि उनीहरूले आफ्नो पहिले गरिआएको काम त गरि नै रहने भयो नि त। त्यस कारण यी सबै कुरामा राजनीतिक पार्टीहरू जिम्मेवार छन्। गलत मान्छेहरूलाई, गुन्डा भएर हिँडेको मान्छेलाई, ठग भएर हिँडेको मान्छेलाई, खेती बेच्नेहरू सबैलाई यिनीहरूले चुनावमा उठाएका हुन्। अहिले कति त पक्राउ पनि परेका छन्। भनेपछि जनप्रतिनिधिहरू उनीहरूको कामै केटी बेच्ने कामका इन्डियामा वेश्यालय खोल्नेहरूलाई चुनावमा उठाएपछि के गर्थ्यो होला? भनेपछि तपाईँले सार्वजनिक रूपमा जुन किसिमले बोलिरहनु भएको छ, दृष्टिविहीनको नाम नेत्रबहादुर राखेकै अवस्था वर्तमान सरकारको पनि छ भनेर त्यसैलाई चरितार्थ गर्न खोज्दै हुनुहुन्छ यो विषय उठान गरेर? त्यही देखिरहेको छ। शासक दलहरूलाई नै म भन्छु, यसकारण चुनाव जित्नको निम्ति जे पनि गर्ने जुन एउटा प्रवृत्ति छ त्यो गलत हो। असल मान्छे नभइकन राम्रो काम त हुँदैन। अब समयवादी विचारमा पनि सुरु सुरुमा कम्युनिस्ट घोषणा पत्र नबन्दैमा पनि वेटिङ भन्ने एकजना जर्मनीका अब दार्शनिक भनौँ या समाजवादी चिन्तक भनौँ, उनले त सिधै लुचा लफङ्गा त्यस्तो खराब आचरणका सबै 40-42 हजार मान्छेले जम्मा पारेर राजसत्ता कब्जा गरेर त्यहाँबाट राम्रो काम गरौँला भन्ने थियो। तर मार्क्सहरू त्यसमा प्रवेश गरिसकेपछि यो त हुनै सक्दैन भनेर त्यो त अस्पले भयो, तिनीहरू सबै गए। यसकारण गलत मान्छेहरू लिएर राम्रो काम हुन्छ भन्ने कुरामा विश्वास गर्ने ठाउँ छैन। अहिले जिल्ला जिल्लामा यही कुरो भइरहेछ। वर्तमान सरकार अथवा सरकारको नेतृत्व गरिरहेका व्यक्ति अथवा सरकारमा रहेका व्यक्तित्वहरूले यो अवस्था बुझिरहेको छन् अथवा उनीहरूले यो अझै बुझ्न केही दिन अथवा केही समय लाग्ने अवस्था देख्नुहुन्छ तपाईँ? अब त यिनीहरू यति फसादमा फसेका छन्, त्यो यो सानो बट्टा बट्टा राक्षसलाई चाहिँ बाहिर निकाल्ने मन्त्र रहेछ तिनीहरूसँग। अब उपद्रव गरेपछि तिनीहरूलाई त्यो सानो बट्टाभित्र पठाउने जुक्ति नै छैन। भने जस्तै हिजो त्यसरी चुनावमा जितेर जे गरेर पनि चुनाव जित्ने जुन उनीहरूले उद्देश्य लिएका छन्, अहिले प्रदेशका सदस्यहरू समेत हाम्रो त यति करोड रुपियाँ खर्च भएको छ, त्यो खर्च कसरी अब उपर गर्ने भनेर 4 करोड रुपियाँ संसद सदस्यहरूबाट विकास रकमको जुन खर्च हुन्छ त्यसैमा आँखा छ। मोटर किन्ने, अरू अरू गर्ने, ठेका पट्टा गर्ने, कतिको त मेयर आफै छ, मेयरको ठेकदारहरू मार्फत उसैले अब यो गाडीहरू सबै उनीहरूबाटै प्रयोग भएको छ। यो त आफ्नै हातमा दाजु पनि राख्ने जतिकै भएको छ, भद्रगोले हुन्छ, यसको परिणाम राम्रो हुँदैन। योभन्दा अगाडि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बन्दा जुन किसिमको एउटा जनताको विश्वास थियो, जुन किसिमको उहाँको पपुलारिटी थियो, त्यो अहिले क्रमशः घट्दै गएको छ। उहाँको कार्यशैलीमा त्यो अघिल्लो कार्यकालको जस्तो आभास पनि हुन सकिरहेको अवस्था छैन। सरकार सञ्चालनमा ओली असफल भएको भन्दा फरक पर्छ? त्यो पनि एक प्रकारले अब त आफै सङ्कट भयो। साथसाथै दुईवटा पार्टी जब मिल्यो, दुवै पार्टीका समस्याहरू एकै बाजे छन् थप्ने जस्तो भएको छ। एक आपसमा ती नेताहरू आफूले बाँधिएको अहिले अनुभव गर्छन्। अब दुवै लुडा लङ्गडाहरूको एकताप जस्तै भएको छ, तिनीहरू कहीँ जानै सकिरहेको छैन। अब त्यो पहिले नै मिल्नुभन्दा पहिले सैद्धान्तिक रूपले सबै छलफल समस्या समाधान गर्ने त्यस्ता उपायहरू नदेखिकन एकै बाजे हाम फालेको हुनाले अब कति गहिरो भने गहिरो छ त्यो ठाउँ छ भने थाहा छैन ताल। अब राम्रोसँग पौडी खेल्न पनि नआएपछि के होला? अब खाँटे हात खुट्टा चलाउने बाहेक के काम होला? यही अवस्थाले जनताको मनोविज्ञानले चाहिँ अब कुन दिशा लिन्छ त अध्यक्षज्यू? जस्तो सरकारप्रतिको अपेक्षा जुन थियो त्यो सरकार पुरा गर्न सकिरहेको छैन, एउटा दक्ष जनशक्तिले मुलुकमा रोजगारी पाउँदैन, हरेक दिन त्रिभुवन विमानस्थलबाट सयौँको सङ्ख्यामा विदेश पलायन हुने क्रम बढि नै रहेको अवस्था छ। यो अवस्थाले एउटा युवा जनशक्ति अथवा एउटा दक्ष जनशक्तिको मनोविज्ञानमा चाहिँ कस्तो असर पर्छ? जनता
को त विश्वास युवाहरूको विश्वास त सरकारप्रति रहेन, देशप्रति नै वितृष्णा पैदा हुने स्थिति छ। विदेशी खेतालाहरू या मजदुरहरू नेपालभित्र आउने हो, त्यसको पनि प्रक्रिया र त्यसको परिणाम पनि राम्रो हुने छैन। जस्तै उदाहरण गर्नु, खुला सिमाना छ हाम्रो, राम्रोसँग हेर्दै गयौँ भने आधाभन्दा बढ्ता अपराधहरू खुला सीमाको कारणले भएको छ भने देशमा अपराधहरू बढ्दै जानेछन्, देशको शान्ति सुरक्षा खलबली नै छ। यी सबै उपद्रव हामीले भोलि समस्या समाधान गर्नलाई धेरै गाह्रो हुनेछ र प्रहरी प्रशासन त्यस्तै छ। मैले त बार बार भने केही नभए पनि यो सरकारले एक वर्षभित्र काठमाडौँको जाम मात्रै हटाउन सके पनि धेरै ठुलो काम गरेको हुन्छ। त्यो त्यसको निम्ति जति आयातहरू गर्दैछन् नयाँ नयाँ मोटर कारहरू, यिनीहरू सबै रोक्नुपर्ने। एउटै देशको मात्रै मोटर कारहरू यो धुवाँ आउने त्यस्ता वाहनहरूलाई बन्द गर्नु पऱ्यो, त्यसको ठाउँमा इलेक्ट्रिकले चल्ने त्यस्ता किसिमको वाहनहरूलाई प्राथमिकता दिनुपर्ने र बस व्यवस्था राम्रो गर्यो भने धेरै सानसाना कारहरू नआउने, यी सबै कुरालाई भन्दा भन्दै पनि उल्टो काम गरेका छन् सरकारले। आफूले जुन चुनावका बेला गरेका प्रतिबद्धता अथवा घोषणापत्रमा उल्लेख गरेका विषयहरूमा चाहिँ केही प्रयास गरेको छ ती कुराहरू गर्नका लागि, त्यो देख्नुहुन्छ तपाईँ अहिले? खोइ म त केही पनि देख्दैन, उल्टो उल्टो भइरहेछ। अहिले जे गर्छ त्यो उल्टो उल्टो भइरहेछ, किनभने गर्न नजानेको अथवा त्यस्तै खराब मानिसहरू आफ्नै पार्टीभित्र रहेको हुनाले गर्नै नदिने भयो। सरकारले एउटा नीति ल्याउँछ अगाडि, त्यो त भोलि नै लागू हुँदैन। सिन्डिकेट भनेको छ, यता भनेको छ, उता भनेको छ, र अहिले फेरि जनताको सेवा गर्ने भावना आफ्ना जनप्रतिनिधिहरूसँग नभएको हुनाले पनि यो उपद्रव भएको छ। जस्तो कि हरेक ठाउँमा मन्त्रीहरूले खालि मोटर, अब 10 करोड रुपियाँ भएपछि एउटा काम हुनेमा 5 जना मन्त्रीहरूले मोटर किन्ने, सबैले एउटा एउटा मोटर भनेको, कम से कम सस्तो मोटर किने पनि 50 लाख जाने भयो। त्यो पुँजीको लगानी गर्ने अथवा त्यही पुँजीलाई सबैले वाहन किनेर घर बनाउनेमा मात्रै गएपछि त देश कसरी रहन्छ? यदि अहिले हामीसँग कम पैसा छ भने हाम्रो साधारण तहरा बनाएर पनि हाम्रो देश चल्न सक्छ। जस्तो कि उदाहरणको निम्ति, सुरुमा इन्डोनेसियामा सुकार्नोले स्वतन्त्रता प्राप्त गरिसकेपछि उनीहरूसँग त खालि तहरा मात्रै थियो, तहरालाई राष्ट्रपति भवन बनाइदिएका थिए, सबै राजदूतहरू भेटेका थिए, अरू काम चलेको थियो। हामीले पहिले ठुलो बिल्डिङ बनाएर मोटर, जहाँ राम्रो गाडी नै छैन त्यहाँ राम्रो राम्रो मोटरहरू लगेपछि त्यो त 10 वर्ष खप्ने 20 वर्ष खप्ने मोटर त 1-2 वर्षभित्रै खतम हुन्छ। त्यो भनेपछि सुनको कचौरा लिएर माग्ने बसेकै अवस्था छ हाम्रो भन्न खोज्नु भएको तपाईँले? त्यही हो। अब समृद्ध नेपाल र सङ्घीयता कार्यान्वयनका विषयमा सरकारको दिशा चाहिँ सही अथवा सही अर्थमा अगाडि बढिरहेको अवस्था छ? अब त्यो त केटाकेटीलाई तिमीलाई अब अहिले मिठो दिन्छु, चक्लेट दिन्छु, यस्तो गर्छु भनेर धेरै बेर कुराएपछि त त्यो बच्चाले त अब सामान फाल्न थाल्छ। त्यसले खोइ मैले अघिदेखि पाएको छैन भनेर रुन थाल्छ, हात खुट्टा बजार्न थाल्छ, त्यसले किताबहरू च्यात्न थाल्छ, समृद्धि आउँछ आउँछ भनेर मुख त्यसै भन्नुहुन्छ। त्यो समृद्धि आउने त्यस्ता कामहरू गरिसकेपछि अब समृद्धितिर हामी लाग्दैछौँ भनेर काम गरिसकेपछि भन्नुपर्ने कुरा, पहिले नै ठुल्ठुलो आश्वासन बाँडिदिएपछि ल्यो भन्ने भयो। अब सरकारले जुन किसिमले काम गरिरहेको छु भनेर दावी गरिरहेको छ, सङ्घीयता कार्यान्वयनका विषयमा होस् अथवा समृद्धिका विषयमा, हामीले जुन लक्ष्य बोकेका छौँ त्यो पुरा गर्छौँ भनेर पटक पटक सार्वजनिक रूपमै सरकारका प्रधानमन्त्रीसहित मन्त्रीहरूले भनिरहेको अवस्था पनि छ। सरकार त्यसो भनिरहँदा अधिकार पाएनौँ भनेर मुख्यमन्त्रीहरू अर्कोतिर उफ्रिरहेको अवस्था पनि छ। पोखरामा केही समय अगाडि मुख्यमन्त्रीहरूले मुख्यमन्त्रीहरूको भेला नै गरेर ती कुराहरू सार्वजनिक रूपमा देखाएका थिए। केन्द्रले पनि त्यसमा चासो देखाएको देखिँदैन, यो समन्वय चाहिँ किन टुट्यो यहाँनिर? अब यसमा त्यही पार्टीहरू पार्टीहरूलाई नै भन्नुपर्छ, शासक दललाई नै, किनभने प्रदेशले खोजेको के हो, दिन नसक्ने के हो, यो विषयमा त छलफल हुनुपर्ने हो नि, त्यो छलफलै छैन। प्रदेशका मुख्यमन्त्रीहरू मन्त्रीहरूले खोजेको के हो, सङ्घ राज्यको उद्देश्य के हो, त्यतातिर जानुपर्ने। यदि उनीहरूले गलतै कुरो गरेको हो भने सारा जनताबाट, प्राध्यापकहरूबाट, त्यो विषयमा जानकार मान्छेहरूले यो त गलत हो
यो प्रदेशको मुख्यमन्त्रीहरूले मनपरी भन्न खोजेको छ यो हुँदैन भनेर जनताको आवाज आउँथ्यो। साथसाथै दिनै पर्ने हो भने त्यो अधिकार पनि दिनुपर्ने हो। तर प्रदेशका मुख्यमन्त्रीहरूले हाम्रो अधिकार पुगेन भन्नुको मतलब अब केन्द्र सरकारलाई एउटा भुख्याचा बनाउने हो कि के अधिकारै नभएको अनि सबै दे सबै प्रदेशहरू छुट्न पाउने अधिकार खोजेको हो कि के खोजेको हो तिनीहरूले त्यो भन्नुपर्छ। तर एउटा गम्भीर विषय पनि छ, हिजो संविधानमा ती कुराहरू उल्लेख गर्ने बेलामा उहाँहरू पनि तिनै दलमा हुनुहुन्थ्यो, उहाँहरूको पनि केही भूमिका थियो। त्यो अवस्थामा चाहिँ ती कुराहरू सोच्न नसकेर अहिले समस्या भएको पो हो कि बुझेन नबुझेको एउटा कुरा। दोस्रो कुरो उनले अब धेरै माग्न खोजेको सबै सरकारबाट माग्नुको अर्थ यो अञ्चलाधीश अफिस जस्तै हुने भयो, अञ्चल पञ्चायत त होइन यो। त्यस कारण अब आफ्नो खुट्टामा कसरी उभिने त्यो विषयमा जिल्ला स्तरमा पनि छलफल गर्नुपर्ने हो, प्रदेश स्तरमा पनि छलफल गर्नुपर्ने हो। आफ्नो बुद्धि ख्याउन उनीहरूले मानेनन्, ल काठमाडौँबाट पैसा दियो हामी काम गर्छौँ, त्यसमा पनि अब 1 करोड दियो भने 25 लाखको काम होला, 75 त छुइँदै जाने भयो, त्यो स्वभाव त त्यस्तै छ। र धेरै पैसा खर्च गरेर करोडौँ रुपियाँ पैसा खर्च गरेर हामी चुनावबाट जितेर आएको भन्ने हो, एकातिर त्यसरी चुनाव जित्दै नहुने पैसा खर्च गरेर अनियमित गरेर विदेशबाट पनि पैसा ल्याएर, दोस्रो कुरो यिनीलाई काम गर्नै जानेन, खालि फाइदाको निम्ति चुनावमा उठाइदियो सबैलाई नाफा खानको निम्ति, अब त्यसको परिणाम भोग्दैछन्। अब देशले भोग्नुपर्ने स्थिति भएको हुनाले अब प्रधानमन्त्री त जाला होला एकैजना, त्यो त फेरि रहने कुरा हो, तर देशले चाहिँ अप्ठ्यारो स्थितिमा धेरै समस्याहरू भोग्नुपर्ने नैराश्यतासँगै अब एउटा युवा पुस्ताहरूमा राजनीतिक दलहरूप्रति वितृष्णा पनि सृजना भइरहेको अवस्था पनि छ। पहिला हामी गठबन्धनमा थियौँ, केही गर्न सकेनौँ, अर्को दलले दिएन भन्ने अवस्था थियो, अहिले त्यो पनि छुट छैन वर्तमान सरकारलाई। अब सङ्घीयतामा गएपछि मुलुकमा निकै ठुलो परिवर्तन आउँछ भन्ने एक थरीको बुझाइ पनि थियो, अहिले आएर सङ्घीयता नै समाजवाद होइन भन्ने चरितार्थ पनि भएको छ। तपाईँ चाहिँ यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ? सुरुमा त हामीले यही कुरा गर्दै आएको, अब ती शासक दलहरूले यसलाई गम्भीर रूपले लिँदै लिएन। अब हामी सरकारमा गएपछि आफसे आफू जादुले काम गरे जस्तै हुन्छ भन्ने मनमा लिए। अब यो कुरा होइन भने त्यस्तो हुँदैन भन्ने कुरो त हामीले पहिलेदेखि आलोचना गरिआएको हो सदनमा। 25 वर्षसम्म हामीले त्यसरी सङ्घर्ष गऱ्यौँ, त्यसलाई वास्तै नगरेपछि परिणाम त अहिले त्यही देखियो। यसले आलोचनालाई राम्रोसँग ध्यान नदिएको र आफूलाई अति मूल्याङ्कन गरेको हुनाले यो स्थिति आयो। बिजुक्सेज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकफास्ट कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी समसामयिक राजनैतिक विषयमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्सेसँग कुराकानी गरिरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, हामीसँग 9 मिनट मात्र समय बाँकी रहेको छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। गोपाल अधिकारीले काँडाघारीबाट सोध्नु भएको छ, सरकारको कार्यशैलीमा के परिवर्तन आवश्यक देख्नुहुन्छ तपाईँ चाहिँ? अहिले तत्काल स्थानीय निकाय र प्रदेश सरकारहरूबाट काम गर्न सकिने कामहरू छिटो काम गर्नुपर्छ। बल्लभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, सुनदेखि नुनसम्ममा लापरवाही देखिएको छ, सरकार नै असक्षम भएको भनेर भन्दा फरक पर्छ? त्योभन्दा पनि सरकारमा गएका मानिसहरूको जुन सङ्गत छ त्यसले तोड्नुपर्छ। गुन्डाहरू, त्यस्तो बदमासहरू, कालाबजारीहरू सबैलाई पार्टीमा हुलाएको हुनाले यो स्थिति आएको हो। ठेकदारहरू, पप्पू कम्पनी कन्स्ट्रक्सन जस्तो वर्षौँदेखि तिनीहरूबाट जो नराम्रो काम भएको छ, उनीहरूबाट नेताहरूले जो पैसा खाएको छ, त्यसको कारणले देशले यस्तो क्षति भोग्नु परेको। यस्ता व्यक्तिहरूलाई सरकारले नै संरक्षण गरेको भन्ने कुराहरू मन केले आशंका गरिरहेका अवस्था छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? एकदम यो सत्य कुरा हो, यो नेताहरूकै तर्फबाट फेरि राजनैतिक पार्टीहरूमा कसरी उनीहरू चुनावबाट आउँछन् देखिहालियो। सिनामङ्गलबाट छविरमण अधिकारीले सोध्नु भएको छ, निर्मलाको हत्याकाण्डको दोषी सार्वजनिक भए सरकार ढल्छ भनेर तपाईँले सार्वजनिक रूपमा बोल्नु भएको थियो, यसमा केही सत्यता छ?
यस काममा यसका मुख्य मुख्य मान्छेहरू जसले जसलाई जोगाएका छन् यो देशी मात्रै होइन विदेशी शक्ति पनि देखिन्छ। यो अहिले पनि भिडियो देखाएर बलात्कारसँगै बार्गेनिङ भन्ने छ नि, यस्तो खुला सीमाकै कारणले यो भएको हो। यो हाम्रो देशको मात्रै होइन कि विदेशीहरूसँगको सङ्गतले पनि त्यस्तो कामहरू गर्नलाई उत्साहित हुँदैछन्। विराटनगरबाट बोधप्रसाद तिवारीले सोध्नु भएको छ, प्रतिपक्ष कमजोर भएर पो सरकार आफ्नो ट्र्याक छोडेर अगाडि बढेको हो कि? प्रतिपक्ष पनि सरकारको विरोधमा नजानु कारण अहिले केही भागभन्डामा पनि केही काम गर्न सकिन्छ कि, राजदूतहरू पाउँछ कि, न्यायाधीशहरू पाउने हो कि, भागभन्डाको कारणले पनि यो देशको स्थिति नराम्रो भएको। अम्बिका प्रसाद कोइरालाले मोरङबाट सोध्नु भएको छ, खुट्टा तानेर कसरी समृद्धि सम्भव हुन्छ र नेपालमा यहाँ त गरेर देखाउनु पर्ने हो तर यहाँ बोल्ने मात्र धेर भयो, यही समस्याको जड हो? काम त देखाउनुपर्छ, पहिले के काम गर्छु भन्ने कुरो राम्रोसँग नथाहा पाइकन एकै बाजी भन्नु भन्ने भनेकोले पनि जनतामा धेरै आश भएको हो, अनि छिटो भएन भनेर कराउने नै भयो। अब मुखले भन्ने होइन, पहिले काम गरेर देखाउनु पर्ने स्थिति छ। ईश्वरी बहादुर साईले दैलेखबाट सोध्नु भएको छ, दुई तिहाईको सरकारको उप प्रधानमन्त्री दुईजना रहेका छन्, कार्य विभाजन नै अलिकति गलत भयो जस्तो लाग्दैन तपाईँलाई? योभन्दा अगाडि त प्रधानमन्त्रीले निकै ठुलो कुरा गर्नुभएको थियो भनेर उहाँको जिज्ञासा। कार्य विभाजन अनुसार काम गरेको भए ठिकै थियो, अब त्यो पनि भएन भने यिनीहरूले अब साइकल लिन साथै साइकल चढ्न त आउँदैन, अन्त डोडाएर हिँडे जस्तै भयो साइकललाई। उदयपुरबाट मोहन खड्काले सोध्नु भएको छ, अलिकति तपाईँप्रति नै लक्षित गर्नुभएको छ, नेता पार्टी पक्ष प्रतिपक्ष भनेर आलोचना मात्र गर्नुहुन्छ कि तपाईँहरू चाहिँ सृजनात्मक योगदान पनि गर्नुहुन्छ मुलुकको राजनीति अथवा मुलुकका लागि भनेर उहाँको जिज्ञासा। जसले सरकार चलाएको छ उसले काम गर्ने हो, प्रतिपक्षले त्यसको आलोचना गर्ने सल्लाह दिने हो, यो आलोचना पनि हाम्रो सल्लाह नै हो, राम्रोसँग काम गर्नु पर्यो भनेको हो नि त यो। रूपन्देहीबाट डोलराज पराजुलीले सोध्नु भएको छ, सत्तामा गएपछि आँखा नदेख्ने, सत्ता बाहिर गएपछि धेरै समस्याहरू देख्ने प्रवृत्ति नेपालमा नौलो होइन, तपाईँहरूको हकमा पनि यो सिद्धान्त लागू हुन्छ? हुँदैन, हामी त यो समाधानका उपायहरू पनि हामीसँग छ, त्यो त हामीले सदनमा पनि यस्तो गर्नु पर्यो भनेर भनिरहेका छौँ, त्यो अनुसार नगर्ने भएको हुनाले सत्तामा गएपछि आफू सर्वज्ञ, आफूले जस्तो अरूले के बुझेकै छैन, हामीले जे गर्छौँ त्यही ठिक छ भने जुन अहङ्कार छ सामन्ती संस्कारको परिणाम हो। पुरुषोत्तम पोखरेलले चापा गाउँबाट सोध्नु भएको छ, तपाईँ निर्वाचनमा उठ्नु भएन, दोस्रो पुस्तालाई अगाडि बढाउनु भएको थियो, यो अवस्था चाहिँ किन सृजना भयो अथवा तपाईँले नेतृत्व हस्तान्तरण गर्न खोजिरहनु भएको हो? हाम्रो नयाँ युवाहरूलाई तयार गर्नुपर्ने सक्षम पनि भएको हुनाले जनताको सेवालाई निरन्तरता दिने काम हामीले गरिरहेका छौँ। गोठाटारबाट मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ, तपाईँहरू आजीवन प्रतिपक्षी बन्ने अवस्था चाहिँ कहिलेसम्म रहन्छ, यो कस्तो नीति हो तपाईँहरूको? अब त्यो सरकारले राम्रो काम गरेर देखाएपछि सबै समस्या समाधान हुने हो, तर हामीले सधैँ प्रतिपक्षमा बस्ने भनेको होइन कि परिस्थितिलाई हामीले त्यो ठाउँमा पुर्यायो, जनताले पनि हामीले त्यसरी तिमीहरू प्रतिपक्षमा बस्ने हो सरकारमा जाने होइन भन्ने जुन आदेश थियो त्यो आदेशलाई सिरोपर गरेको मात्रै हो। कमल मैनालीले बारादशी झापाबाट सोध्नु भएको छ, भक्तपुरमा रङ्गशाला बनाउने विषयमा तपाईँले विरोध गर्नुभयो सार्वजनिक रूपमै, त्यो चाहिँ आवश्यक किन थियो? त्यहाँको जनताहरू त्यो कुरालाई मान्दैनन्, खाल्डोमा कसरी त्यो बनाउने हो, साथसाथै काठमाडौँ जस्तो सानो उपत्यकामा हरेक जिल्लामा ठुल्ठुलो अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने, सबै कुरो अब हवाई ग्राउन्ड पनि त्यही बनाउने भएपछि अनि जनता कहाँ जङ्गलमा गएर बस्ने, अरू जिल्लामा गएर सबै जनता बस्ने अनि त्यहाँ रङ्गशाला र हवाई ग्राउन्ड मात्रै बनाउने हो, यो बुद्धिदेखि अचम्म लाग्छ। एउटा अन्तर्राष्ट्रिय स्तरको त्यस्तो रङ्गशाला बनाउनुको निम्ति त एउटा एउटा जिल्लै जान्छ हाम्रो जस्तो सानो ठाउँको यो उपत्यकामा, त्यो त बुद्धि त छैन। त्यो रङ्गशाला बनाउने भनेको त्यो हाम्रो स्कुलको ग्राउन्ड बनाउने त होइन, त्यो त्यस कारण नबुझ्दै यो घर जग्गाका दलालहरूको बुद्धि हो, यो यसमा सरकार फसेको छ। हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ, छिमेकसँगको सम्बन्धका विषयमा सरकारले अघि सारेका नीतिलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ अहिले? फेरि एकचोटि भन्नुहोस् त। छिमेकी मुलुकहरूसँग सम्बन्ध विस्तारका लागि वर्तमान सरकारले गरेका पहललाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? अब सरकार लाचार पनि छन्,
अब इन्डियाबाट जसरी राम्रोसँग सम्बन्ध जोड्नु पर्ने या झडाइ पनि गर्नुपर्ने होला यो सीमाको सम्बन्धमा. अब ठाउँ ठाउँमा पुल उनीहरू एक्लैले बनाइरहेका छन् हामीसँग सोध्दै नसोधिकन. यी कुराहरूमा सरकारको ध्यान नजानु भनेको सरकार साँचो अर्थमा आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि राम्रोसँग सफल भएको देखिन्न. कति ठाउँमा त राजदूतहरूले भर्खर भर्खर नियुक्ति हुँदैछ. ठुला भनेका दलहरूबाट नेपाली जनताले अपेक्षा राख्नु पनि गलत हो भन्ने एक थरीको भनाइ पनि छ पछिल्लो समय. तपाईँ चाहिँ के भन्नुहुन्छ? त्यो त पार्लियामेन्टमा हामीले बोलिसकेका छौँ. ठुलो आकारले नै सबै कुरा गर्ने हो भने हाम्रो संसदको अघिल्लो बेन्चहरूमा त जिराफहरू राख्नुपर्ने, हात्ती गेडा राख्नुपर्ने हुन्छ भनेर हामीले जे भनेका छौँ अहिले यो साबित भएको छ. गलत अभिभावकको मार बालबच्चाले भोग्नुपर्ने अवस्था नै नेपाली जनताले भोग्नु परिरहेको हो. त्यही हो, खराब अभिभावकहरूले आफ्नो छोराछोरीको पेट देखाएर सुताएर जसरी त्यही पैसा दियो मेरो छोराछोरीले खुवाउनुपर्छ भनेर हल्ला गर्छन् हिन्दुस्तानको बजार बजारमा ठाउँ ठाउँमा. त्यसैले हाम्रो सरकारले जनताको समस्या छ भनेर विदेशसँग चन्दा माग्दैछन्, 70 लाख युवाहरूलाई विदेश पनि पठाउँदैछन्. यो बुद्धि कसले दियो यिनीहरूलाई? त्यो सल्लाहकारहरूमाथि नै हाम्रो शङ्का छ. यसको अन्त्यका लागि कसले के गर्ने? सरकारको एकदम आलोचना गर्नुपर्छ. तलैदेखि आँखा चिम्लेर भोट दिने जुन प्रवृत्ति छ रक्सी खाएर, अब त्यसमा पनि हामीले आफैले नियन्त्रण गर्नुपर्ने हो जनताले. यो अहिलेको परिस्थिति आउनमा नेपाली हामी जनता पनि निश्चय पनि भागीदार छौँ. यो जुन अवस्था सृजना भएको छ नेपालमा, यो अवस्थाले राजनैतिक बाटो परिवर्तन हुने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ कि हुन्न? राजनैतिक बाटो भनेको समाजवाद बाहेक अरू कसैले पनि यसलाई जोगाउन सक्दैन. त्यस कारण यिनीहरूले झुट्ठा कुरा, हामी समाजवादी हौँ कम्युनिस्ट हौँ भनेर जुन झुट्ठा कुरा गरेको छ जनताले अब पत्याउन छोड्नेछन्. र अन्तर्राष्ट्रिय रूपले पनि यिनीहरू त्यस्तै कुरा मात्रै गर्नेछन्, तिनीहरू साँचो इमान्दार छैनन् भन्ने कुरा बुझ्दै पनि आउनेछन्. यसै सम्बन्धमा हामीलाई खोर्सानी मोरङबाट लीलनाथ खतिवडाले सोध्नु भएको छ. तपाईँ त बुद्धिजीवी लेभलबाट सरकारलाई खबरदारी गर्ने मान्छे, यो सरकारमा त मौन देखिनु भएको छ. के तपाईँ पनि केही स्वार्थमा रुमलिरहनु भएको अवस्था हो कि? अब अहिलेसम्मको झन्डै आधा घन्टाको हाम्रो छलफलमा त सरकारकै आलोचना भइरहेको छ भने यो सरकारबाट केही पाउनको निम्ति हामीले आशा गरेको होइन. उनीहरूबाट हामीले केही माग्दैनौँ, अहिलेसम्म मागेको पनि छैन. अब बलियो सरकार चाहिँ कस्तो हुन्छ त तपाईँको जुन एउटा दिमागमा अथवा तपाईँको विचारमा यो सरकार जसरी पनि असफल भनेर तपाईँले विश्लेषण गरिरहँदा बलियो अथवा मुलुकलाई समृद्ध बनाउने सरकारको परिकल्पना चाहिँ कस्तो गर्नुहुन्छ तपाईँ? तलैदेखि आफ्नो आफ्नो क्षेत्रमा नगरपालिका गाउँपालिका र प्रदेश मार्फत आफूले काम गर्दै गयो भने माथिल्लो सरकार असफल भए पनि तल्लो त जग जस्तै बलियो हुनेछ नि. त्यस कारण यो माथि काठमाडौँलाई मात्रै केन्द्रित गरेर उनीहरूको आशमा काम गर्नुहुन्न भने हाम्रो दृष्टिकोण हो. हवस् त अध्यक्षज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ. धन्यवाद छ काठमाडौँ एफएमलाई पनि, कान्तिपुर एफएमलाई. हस्त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ. कार्यक्रममा आज हामीले समसामयिक विषयमा नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्षेसँग कुराकानी गर्यौँ. कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद. फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ. आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र लक्ष्मीप्रसाद पोखरेल र म प्रकाश पाठक पनि बिदा हुन्छौँ. नमस्कार.